नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल श्रावण महिनाको 4 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, आषाढ शुक्ल पक्षको दशमी तिथि 19:18 उपरान्त एकादशी तिथि। चन्द्रमा तुला राशिमा इस्वी सम्वत 2021 जुलाई महिनाको 19 तारिक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:21 र सूर्यास्त साँझ 18:58। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज विक्रम सम्वत 2078 सालको श्रावण महिनाको पहिलो सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले विशेष महत्त्वका साथ आशुतोष शिवमा समर्पित हुँदै सोमबारको व्रत बस्ने चलन। श्रावण महिनाको सोमबारको व्रत बसी शिवको पूजा, रुद्राभिषेक आदि गरेमा सुख दाम्पत्य जीवनका साथै आफूले चिताएको वरवधु प्राप्ति तथा मनोकामना पूरा हुने धार्मिक विश्वास। श्रावण महिना लागेसँगै प्रत्येक मठ मन्दिरमा झुला उत्सवको रौनक। प्रत्येक वर्ष श्रावण महिनामा झुला उत्सव पर्व धुमधामका साथ मनाउने परम्परा। सांस्कृतिक परम्पराका रूपमा मनाइने यो पर्वमा सीताराम, राधाकृष्ण, लक्ष्मीनारायण लगायतका मूर्ति झुलाउँदै सुखद संयोगका श्रृङ्गारका साथै वियोगान्तका मार्मिक अभिव्यक्ति दिँदै मधुर लोकभजन गाउने चलन। भर्खरै मात्र चर्चामा आएको बाँकेको नरैनापुर गाउँपालिकाको सन्तानेश्वर महादेवको मन्दिरमा दर्शनका लागि ठूलो संख्यामा भक्तजनको भिड। पहाडको टाकुरामा रहेको सन्तानेश्वर मन्दिर क्षेत्रलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने गाउँपालिकाको लक्ष्य। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरबाट प्रसिद्ध बागलुङ कालिका भगवती मन्दिर पुग्ने पदमार्ग निर्माण। परम्परागत रूपमा हिँड्ने पैदल मार्ग समय घटनाक्रमसँगै ओझेलमा परेपछि रेलिङ सहितको पदमार्ग निर्माणले भगवती मन्दिर र कालीगण्डकी नदी स्नान सहज बन्दै। अब समाचार विस्तारमा। आज विक्रम सम्वत 2078 सालको श्रावण महिनाको पहिलो सोमबार वैदिक सनातन धर्मावलम्बीहरूका लागि सोमबारको दिन विशेष महत्त्वको दिन हो। वैदिक सनातन धर्मका सम्पूर्ण सम्प्रदायका मानिसहरू यस महिनालाई विशेष उत्सवका साथ मनाउँदै भगवान आशुतोष शिवमा समर्पित हुने गर्दछन्। यस दिन विशेष गरी महिलाहरू भगवान शिवको व्रत बसी हरियो वस्त्र, हरियो चुरा र हातमा मेहन्दी लगाएर श्रावण महिनाको स्वागत सम्मान गर्दै प्रकृतिमय बन्दछन्। श्रावण महिनाभरि सक्नेले व्रत अनुष्ठान गर्छन् भने नसक्नेले यस महिनाभर शाकाहारी भएर शुद्ध सात्विक खाद्य पदार्थ मात्रै ग्रहण गर्ने गर्दछन्। श्रावण महिना धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। श्रावणको सोमबार व्रत बसी शिवको पूजा गरे सुखद दाम्पत्य जीवनका साथै आफूले चिताएको वरवधु प्राप्त हुने, चिताएको मनोकामना पूरा हुने धार्मिक विश्वास छ। अन्य समयमा नसके पनि श्रावण महिनाको सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। श्रावण महिनामा अधिक वर्षा भएर प्रकृतिले नै जलार्पण गर्दा शिवको विषदग्ध तापयुक्त शरीरमा शीतलता प्रदान गर्ने भएकोले श्रावण महिना शिवजीको प्रिय महिना मानिन्छ। श्रावण महिनाभरि भगवान शिवको पूजा उपासना, रुद्राभिषेक तथा अन्य अनुष्ठान गर्ने, शिवपुराण वाचन तथा श्रवण गर्ने परम्परा छ। श्रावण महिनाको सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गरी सके निराहार, नसके एक समय शुद्ध सात्विक भोजन गरेर व्रत बस्ने परम्परा छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको उपासना विशेष फलदायी मानिन्छ। श्रावणलाई धर्मकर्मको महिना पनि मानिन्छ। यो महिनामा व्रत, दान, पूजा पाठ आदि गर्दा धेरै गुणा बढी फल प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। यो व्रत सूर्योदयदेखि प्रारम्भ भएर तेस्रो प्रहरसम्म बसिन्छ। दिनको तेस्रो प्रहर अर्थात् करिब 3 बजेतिर शिवजीको पूजा गरी कथा सुन्नुपर्दछ। व्रत गरेको दिन बेलुका एकपटक सात्विक भोजन गर्नुपर्दछ। यसरी व्रत बस्दा सारा समस्या समाधान हुने जनविश्वास छ। भगवान शिवलाई सम्पूर्ण देवताका पनि देवता अर्थात् देवादिदेव महादेव भनिएको छ। शिवको अर्थ कल्याण भएकाले विधिपूर्वक आराधना गर्दा उहाँ खुसी हुनुहुन्छ र मनोकामना पूरा गरिदिनुहुन्छ भन्ने विश्वास गरिन्छ।
नेपाली समाजमा श्रावण महिनामा रुद्री लगाउने चलन छ। श्रावणी सोमबारका दिन देशभरिका शिवालयहरूमा भक्तजनको भिड लाग्दछ। पौराणिक ग्रन्थहरूमा काठमाडौँको पशुपतिनाथको ठूलो महिमा बताइएको छ। यसैगरी ललितपुरको कुम्भेश्वर सन्तानेश्वर महादेव, खोटाङ हलेसी महादेव, काठमाडौँको कोटेश्वर महोत्तरी जलेश्वर, म्याग्दीको गलेश्वर, धरानको पिण्डेश्वर, काभ्रेको धनेश्वर, भक्तपुरको डोलेश्वर, सिन्धुपाल्चोकको पाँचपोखरी, रसुवाको गोसाई कुण्ड, नुवाकोटको दुप्चेश्वर लगायतका शिवालयहरूमा साउने सोमबारका दिन विशेष घुइँचो हुन्छ। केही वर्ष यता बोलबम यात्रा पनि चल्ने गरेको छ। तर गत वर्ष र यस वर्ष भने कोरोना महामारीका कारण श्रावणी मेला प्रभावित बनेको छ भने मठ मन्दिरहरू पनि बन्द रहेका छन्। विशेष गरेर मनुष्य जीवनमा शान्ति प्राप्त गर्नका लागि मनुष्यलाई उपासनाको आवश्यकता पर्छ। बिना उपासना मनुष्यले शान्ति प्राप्त गर्न सक्दैन। यो भौतिक पदार्थले मात्रै मनुष्यलाई सुखी बनाउन सक्दैन। त्यो प्रशस्त उदाहरणहरू हामीले देख्न भोग्न पाएका छौँ। मनुष्यलाई शान्तिका लागि अध्यात्म मार्ग, आध्यात्मिक उपासना अत्यन्त परम आवश्यक छ। त्यो हुनाले गर्दाखेरि उपासनाले मनुष्यको भित्री हृदयमा, अन्तर्मनमा रहेको त्यो चाहिँ विकारलाई, विकृतिलाई हटाउने काम गर्छन्। र यो विशेष साउन महिनाको जुन महिमा छ, साउन महिना भगवान भोलेनाथको अत्यन्त प्रिय महिनाको रूपमा, भगवान शिवको प्रिय महिनाको रूपमा श्रावण महिनालाई हामीले सदियौँदेखि, धेरै अगाडिदेखि हामीले यो हाम्रो एउटा परम्परा बनेर आएको छ। यो श्रवण नक्षत्रमा पर्ने भएको हुनाले श्रवण नक्षत्रको महिनालाई श्रावण महिना भनेर भनिन्छ। र भगवान शिवजी विशेष गरेर एउटा चाहिँ कल्याण तत्त्व हो। शिव भनेको, शिव शब्दको अर्थ हो कल्याण हो। त्यस कारणले विद्या कामस्तु गिरिशम दाम्पत्यार्थम उमा सतीम भनेर श्रीमद् भागवतमा पनि एउटा प्रमाण आउँछ। जसलाई विद्या प्राप्त गर्ने इच्छा छ त्यसले भगवान शिवजीको विशेष आराधना गर्नु। जसलाई एउटा गृहस्थ, उत्तम गृहस्थ जीवन, पति पत्नीको सुमधुर सम्बन्ध त्यो नचाहने कोही पनि हुँदैन। त्यो चाहना भएको मनुष्यले पनि विशेष गरेर भगवान शिवजीको आराधना गर्नु भनेर पुराणहरूले बताएका छन्। र भगवान शिव भनेको एउटा यस्तो तत्त्व हो जसको उपासना नगर्ने कोही पनि छैन। ब्रह्माजीले पनि जसको उपासना गर्नुहुन्छ, भगवान नारायणले पनि जसको उपासना गर्नुहुन्छ, र यी इन्द्र, सूर्य, चन्द्रमा, यी चाहिँ जति सिद्ध पुरुषहरू छन्, महापुरुषहरू, योगेन्द्र, मुनिन्द्रहरू जे जति छन्, ती कोही पनि त्यस्ता छैनन् जो भगवान शिवजीको आराधना नगर्ने हुन्। सबै भगवान शिवका भक्त छन्। किनभने शिव भनेको कल्याण हो। कल्याण नचाहने संसारमा कोही पनि हुँदैन। त्यो कल्याण प्राप्तिका लागि भगवान शङ्करको आराधना गर्नु अत्यन्त चाहिँ जरुरी छ। भगवान शङ्करको आराधना नगरिकन मनुष्यले त्यो शान्ति, त्यो कल्याण, त्यो जीवनको एउटा उच्च अवस्थालाई, त्यो उत्कृष्टतालाई मनुष्यले स्पर्श गर्न सक्दैन, प्राप्त गर्न सक्दैन। त्यो भएको हुनाले गर्दाखेरि यो साउन महिना भगवान शिवजीका लागि प्रिय किन भए भन्दा भगवान शङ्कर स्वभावैले अलिकति प्रकृति प्रिय देवताको रूपमा चिनिनुहुन्छ। भगवान शङ्करजीलाई खुसी गराउने चाहिँ सरल तरिका जल समर्पण गर्दाखेरि, जलले अभिषेक गर्दाखेरि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ, शीघ्र प्रसन्न हुनुहुन्छ। त्यसैले भगवानको नाम पनि आशुतोष भन्ने रहेको छ। र भगवान प्रकृति प्रिय भएको हुनाले यो संसारमा कोही पनि वस्तु त्यस्ता छैनन् जो यो साउन महिनामा चाहिँ हरियो रङ विशेष गरेर किन सबैले हरियो साडी लगाउने, हरियो कलरहरू लगाउने, रुचाउने, त्यो किन भन्दा तिनी भगवानलाई खुसी गराउनका लागि हो। उत्तर भेग विशेष गरेर भगवान शिवजीको प्रिय स्थान, वासस्थानको रूपमा हिमालय क्षेत्रलाई, अलि शीतल ठाउँलाई, प्राकृतिक स्थललाई नै भगवानले रोज्नु भएको छ। प्राकृतिक स्थलमा बस्दाखेरि जुन आनन्द चाहिँ मनुष्यलाई प्राप्त हुन्छ त्यो कुनै नगरमा, कुनै सहरमा, कुनै झिलिमिली त्यो बनावटी कृत्रिम चाहिँ बसोबासमा, वासस्थानमा बस्दाखेरि त्यो किसिमको आनन्द प्राप्त हुन सक्दैन भन्ने त्यो एउटा सङ्केत पनि भगवानले गर्नका लागि भगवान एकान्त स्थलमा, जो अत्यन्त विकट जस्ता पनि देखिन्छन्, दुर्लभ जस्ता पनि देखिन्छन्, भगवान शिवजीका प्राय चाहिँ मन्दिरहरू, प्राय भगवानका चाहिँ वासस्थान, तीर्थहरू प्राय चाहिँ हिमालय क्षेत्रमा र प्राकृतिक क्षेत्रमा नै बढी भएका देखिन्छन्। त्यसले के सङ्केत गर्छ भन्दा भगवान प्रकृति प्रिय हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रकृतिको रङ के हो भन्दा प्रकृतिको रङ स्वभावले हरियो हो। प्रकृतिको रङ हरियो भएको हुनाले गर्दाखेरि भगवानले
हरियोलाई रुचाउनु भयो भने अब मनुष्यहरूले पनि त्यसको अनुकरण गर्दाखेरि भगवान प्रसन्न हुनुहुन्छ। त्यस्तो भगवानलाई प्रसन्न गराउँदाखेरि हृदयमा रहेको अज्ञान भाग्छन्। मनुष्यको चाहिँ जीवमा अल्प सामर्थ्य छ, त्यो अल्प सामर्थ्य भएको जीवले चाहिँ एउटा मुक्तिको मार्गमा हिँड्नका लागि उसले सामर्थ्य प्राप्त गर्छ, ज्ञान विद्या प्राप्त गर्छ, एउटा अनुकूल जीवन उसले प्राप्त गर्छ भगवानको प्रसन्नतामा। त्यो हुनाले गर्दाखेरि भगवानलाई प्रसन्न गराउनका लागि नै यो सारा उपासनाका पद्धतिहरू, यो शतरुद्रीयले हामीले भगवान शिवजीलाई चाहिँ जो रुद्राभिषेक, यो एउटा दृष्टिले विचार गर्दाखेरि यो रुद्राभिषेकको अर्थ के हो भने साउन महिनामा विशेष रुद्राभिषेकको महत्त्व किन छ भन्दा यो संसार सबै शिवमय छ। यो संसारको कण कण सबै, कुनै पनि कण त्यस्ता छैनन् जहाँ भगवान शिवजीको वास नभएको हो, सबैतिर भगवान शिवको वास छ। र यतिखेर प्रकृतिले पनि मानव भगवानलाई माथिबाट अभिषेक, त्यो माथिबाट साउनमा अलिक धेरै जल वर्षा हुनु, साउनमा धेरै पानी पर्नुको अर्थ के हो भन्दा भगवान शिवलाई चाहिँ जब भगवानले विष पान गर्नुभयो, त्यो चाहिँ समुद्र मन्थनबाट प्रकट भएको विष भगवानले पान गरिसकेपछि भगवान अत्यन्त चाहिँ एउटा भगवानलाई त्यसले अलिक खरो भयो र त्यो चाहिँ त्यसबाट शीतलता प्राप्त गर्नका लागि, त्यो तापबाट शीतलता प्राप्त गर्नका लागि भगवान चाहिँ शीतल क्षेत्र, हिमालय आदि क्षेत्रमा आएर बस्नु, हाम्रो गोसाइँकुण्डमा आएर भगवान बस्नु भएको छ। त्यस्तो किसिमको गौरवशाली हाम्रो भूमि छ जहाँ भगवान शङ्करजीको नित्य निवास छ र प्रत्येक कण कणमा भगवानको निवास छ। र माथिबाट पनि त्यो दृष्टिको माध्यमबाट पनि यो संसार भनेको एउटा शिवको रूपमा छ, संसार नै एउटा शिव हो। र त्यो शिवलाई चाहिँ निरन्तर माथिबाट पानीको वर्षा गरेर देवताहरूले भगवानलाई खुसी गराउनका लागि दृष्टि गरिरहेका छन्। र यो साउन महिना विशेष गरेर हरियालीको महिना पनि हो, जता हेरौँ उतै हरियाली छन्, जता हेरौँ उतै आनन्द छन्, शीतल मास पनि हुन्। र यो शीतल चिजलाई, जो शान्त छ, जो शीतल छ, त्यो शीतल चिज, शान्त चिज भगवानको प्रिय हुन्छन्। त्यस कारणले यो श्रावण महिना भगवानको प्रिय भएको हो। र भगवानको प्रिय महिनामा हामीले भगवानलाई प्रसन्न गराउन सक्यौँ, भगवानलाई खुसी गराउन सक्यौँ भनेदेखि त्यो चाहिँ अत्यन्त मनुष्य जीवनको ठुलो सफलता हो। शिव नै यो एकमात्र सत्य भएको हुनाले गर्दाखेरि सत्यको साक्षात्कार जीवनको अन्तिम पुरुषार्थ हो। र यो प्रकृतिसँग सम्बन्धित देवता भगवान शङ्कर भएको र भगवान शङ्कर प्रकृतिसँग सम्बन्धित देवता, प्रकृति प्रिय देवता र प्रकृतिको रङ हरियो हुने भएको हुनाले गर्दाखेरि भगवानलाई खुसी गराउनका लागि मनुष्यले पनि अनुकरण गरेर त्यो हरिया चाहिँ साडीहरू लगाउने, वस्त्रहरू लगाउने, त्यो भगवानको उपासनाका लागि। त्यो हुनाले चाहिँ यसको लोकमा यो प्रचलन आएको हो। यो केवल एउटा चाहिँ देखासिकी मात्रै कुरा होइन, एउटा पौराणिक र एउटा चाहिँ शास्त्र सम्मत नै कुरा हो। यो महिनामा चाहिँ हामीले भगवानको उपासना गर्दाखेरि अझै विशेष फल, विशेष सिद्धि प्राप्त हुने भएको हुनाले गर्दाखेरि यो श्रावण महिनामा विशेष गरेर भगवान शङ्करजीको आराधना, रुद्राभिषेक, जलले भगवानलाई, हामीले मात्रै होइन प्रकृतिले नै भगवानलाई निरन्तर अभिषेक गरिरहेका छन्। निरन्तर जल वृष्टि भइरहेको छ। यो सारा संसारको कण कणमा चाहिँ भगवान बसेको हुनाले प्रकृतिले नै भगवानलाई अभिषेक गरिरहेको छ। र त्यसैको अनुकरण गर्दै मनुष्यले पनि भगवानको स्मरण गर्दै रुद्राभिषेक, शतरुद्रीय मन्त्रहरूको पाठ गर्दै गर्नाले आफ्ना अज्ञान, दुःख, कष्ट आदि निवारण हुने र परम शान्ति प्राप्त हुने यो विश्वास भएको र यथार्थ पनि भएको हुनाले गर्दाखेरि हामीले शिवको आराधना यो अर्थमा गर्नुपर्ने देखिन्छ र गर्नुपर्छ। श्रावण महिनाको सोमबारमा विशेष चाहिँ व्रतहरू बस्ने हाम्रो चाहिँ एउटा नेपाली परम्परा पनि छ, त्यो भारतमा पनि त्यो चलन छ। र यो व्रत किन गरिन्छ भन्दा इन्द्रियलाई संयमित बनाउनका लागि। इन्द्रिय जबसम्म असंयमित हुन्छन्, ती असंयमित इन्द्रियले न भगवान चिन्न सक्छन्, न आत्मा चिन्न सक्छन्, न ईश्वर बुझ्न सक्छन्। त्यो केही पनि नहुने भएको हुनाले गर्दाखेरि व्रत बस्ने केका लागि भन्दा व्रत बस्ने मनलाई संयमित बनाउनका लागि, मनलाई शान्त बनाउनका लागि व्रत, नियम, सम, दम आदि यी नियमहरूमा नबसिकन मनुष्यले मनलाई सुस्थिर गर्न सक्दैन, समाहित गर्न सक्दैन। त्यसका लागि व्रत बस्नुपर्छ। र व्रतको महिमा भनेको एउटा इन्द्रियलाई संयमित राख्ने एउटा साधन हो, एउटा माध्यम हो। र अब व्रतको दिनमा हामीले के गर्न सक्छौँ भन्दा व्रत बस्ने केका लागि भन्दा सकेसम्म त्यो हामीले बिहान चाहिँ ब्रह्म मुहुर्तमा 4 बजी ब्रह्म मुहुर्तमा व्रत बस्नेवालाले ब्रह्म मुहुर्तमा नै शय्या त्याग गर्ने, त्यसपछि शौचाचार सम्बन्धी स्नान आदि यी सबै कृत्यहरू सम्पादन गर्ने र त्यो दिनमा विशेष गरेर मलाई रिस उठ्छ कि भन्ने विषयमा बडो सावधान हुने, क्रोध नगर्ने, काम
भगवानको इच्छाहरू आकाङ्क्षाहरू चाहिँ अनावश्यक ती चिजहरूमा पनि मन नलगाउने र चाहिँ आफ्नो चरित्र विनाश गर्ने खालका त्यस्ता दृश्यहरू पनि नहेर्ने र भगवानको चिन्तन गर्ने र अब फल खाएर व्रत गर्न सकिन्छ भनेदेखि फल खाएर चाहिँ हामीले व्रत बस्न सक्छौँ। जल लिएर दुध लिएर हामीले साउनको सोमबारलाई हामी त्यति कठोर रूपमा व्रत गर्नु पर्दैन। हामी तीजको व्रतलाई जुन रूपमा लिन्छौँ त्यो रूपमा हामीले गर्नु पर्दैन र यसलाई चाहिँ हामीले एकदम अनुकूलको सात्विक आहार ग्रहण गरेर निरन्तर भगवानको स्मरण गऱ्यौँ भनेदेखि त्यो पनि ठुलो व्रत हुन्छ, त्यो नियम हुन्छ। त्यो व्रत केका लागि बस्ने हो भन्दा भगवानको स्मरण गर्नका लागि। भगवानको स्मरण चाहिँ अशुद्ध मनले विशुद्ध भगवानको चिन्तन गर्न सक्दैन। त्यसकारणले त्यो शुद्ध मनले मात्रै परमात्माको अनुभूति गर्न सक्छ, परमात्माको शिवतत्वको साक्षात्कार गर्न सक्छ। त्यसो भएको हुनाले व्रत बस्ने भगवानको चिन्तन गर्नका लागि हो, व्रत बस्ने भगवानको महिमा बुझ्नका लागि हो, त्यसलाई त्यो चित्त त्यसका लागि अनुकूल बनाउनका लागि भएको हुनाले हामीले चाहिँ व्रत बस्दाखेरि त्यस्तो किसिमको शान्त किसिमको आहार, आफ्नो स्वास्थ्यलाई विचार गरेर, आफ्नो चाहिँ शरीरलाई ख्याल गरेर र चाहिँ त्यो दीर्घकालीन जीवनलाई विचार गरेर हामीले एक दिन मात्रै व्रत बसेर फेरि 10 दिन बिरामी भयौँ भनेदेखि हामीले त 10 दिनमा अरू पनि कति सत्कर्महरू गर्न सक्छौँ, त्यसबाट हाम्रो कति कल्याण हामीले आफ्नो गर्न सक्छौँ। त्यो हुनाले यो सबै कुरा ख्याल गरेर व्रत बस्दाखेरि चाहिँ त्यस्तो हितकर खालको शुद्ध सात्विक जुन कुरा भगवानलाई समर्पण गर्न सकिन्छ, जुन कुरा भगवानलाई भोग लगाउन सकिन्छ, त्यस्तो पवित्र वस्तु चाहिँ हामीले आहारको रूपमा ग्रहण गरेर पनि हामीले व्रत बस्न सक्छौँ। र व्रत बस्न केवल हामीले अन्न त्याग गर्नुपर्छ नै भन्ने पनि छैन। हामीले त्यो दिनमा चाहिँ हामीले पञ्चाक्षरी मन्त्रको निरन्तर जप गर्न सक्छौँ र बिहान उठेदेखि बेलुकासम्म गलत चिन्तन नबनोस्, भगवानभन्दा अतिरिक्त चाहिँ संसारतिर चाहिँ प्रवृत्त गराउने त्यस्तो प्रवृत्ति मार्गको चिन्तन नहोस्, विषयको चिन्तन नबनोस्। भगवानको निकटमा बसेर भगवानको अनुभूति गर्दै र भगवानको नामको, भगवानको स्वरूपको, भगवानको रूपको, गुणको ध्यान गर्दै गर्दै यसरी चाहिँ हामीले शुद्ध स्वच्छ आहारलाई स्वीकार गरेर हामीले व्रत गर्दाखेरि दिव्य शान्ति हामीलाई प्राप्त हुन्छ। हाम्रा मनका सम्पूर्ण कामनाहरू पुरा हुन्छन् र बेलुका हामी र शिवजीको विशेष गरेर मध्याह्न कालमा पूजा गर्दाखेरि त्यो अलिक प्रभावकारी हुन्छ त्यो पूजा। र मध्याह्न कालमा हामीले भगवान शिवजीको पूजा गर्न सक्छौँ र त्यसपछि सायङ्कालमा चाहिँ आरती गर्ने भगवानको लाई अब जे जस्तो आफ्नो नैवेद्यहरू फलफुल जे छ त्यो समर्पण गर्ने, आरती गरेर अनि हामीले बेलुका भोजन ग्रहण गरेर पनि यसरी हामीले व्रत गर्न सक्छौँ। र बेलुका भोजन नगरिकन पनि हामीले त्यो व्रतलाई अब सकिन्छ भनेदेखि आफ्नो शरीर आफ्नो शक्ति अनुसार त्यो गर्न सकिन्छ। र यसरी धेरै भगवान शिवजीलाई खुसी गराउनका लागि त्यस्तो कठोर हामीले व्रत त्यस्तो गर्नु पनि पर्दैन। भगवान निश्चल निष्कपट भावले जसलाई एक चम्चा जल चढाए पनि, एउटा बेलपत्र चढाए पनि, एउटा पुष्प चढाउँदाखेरि पनि जो अत्यन्त खुसी हुने त्यस्तो किसिमको सजिलो देवता भगवान शिवजी भएको हुनाले गर्दाखेरि हामीले यसरी चाहिँ इन्द्रियलाई संयमित राखेर शान्त भएर रिस राग सबैलाई फ्याँकेर भगवानको चिन्तन गर्दै गर्दै रह्यौँ भनेदेखि यसरी बसेको व्रतले एकदम शीघ्र फल पनि दिन्छन् र यो अत्यन्त चाँडो प्रभावकारी पनि हुन्छ। र व्रत बस्ने संक्षिप्त लगभग यही नै तरिका हो। श्रावण महिना लागेसँगै झुला उत्सवको रौनक प्रत्येक मठ मन्दिरमा छाइरहेको छ। प्रत्येक वर्ष श्रावण महिनामा झुलन उत्सव पर्वको धुमधामका साथ मनाउने गरिएको छ। झुलो उत्सव विशेष गरी मैथिली संस्कृतिको मौलिक संस्कृति हो। अहिले पनि संसारभर छरिएर रहेका वैदिक सनातन धर्मावलम्बीहरूले यस पर्वलाई विशेष उत्सवका साथ मनाउने गरेका छन्। झुलन उत्सव पर्व मिथिलाञ्चल क्षेत्रका जनकपुरको जानकी मन्दिर, मटिहानीको लक्ष्मीनारायण मठ लगायत धनुषा, महोत्तरी, सर्लाही, सिराहा, रौतहट, सप्तरी, पर्सा, बारा जिल्लाका साथै भारतको बिहार राज्यको तिरहुत क्षेत्रका विभिन्न मठ मन्दिरमा 1 महिनासम्म बडो धुमधामका साथ मनाइने धार्मिक परम्परा रहेको छ। झुलन उत्सवको अवसरमा प्रत्येक मठ मन्दिरमा मणि पर्वत पर्व हर्षोल्लासका साथ सम्पन्न गरिन्छ। सो पर्व सुरु हुनुभन्दा अगाडि मठ मन्दिरबाट लावा लस्कर, बाजा गाजा तथा मङ्गल गानका साथ भव्य जुलुस निकाली पर्वको सुरुवात गर्ने गरिन्छ। झुला उत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको मानिन्छ। सन्तहरू खुला चौरमा अथवा कुनै रुखको छहारीमा बास बसे पनि आफ्नो झोलामा श्रद्धाका साथ ल्याएका शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको बताइन्छ। सम्पूर्ण मिथिलाञ्चलमा श्रावण महिनाभर हरेक मठ मन्दिरमा झुलन लोकोत्सव
उल्लास मनाइने परम्परा सदैव पुरानो छ। राधा कृष्ण सीतारामको मन्दिरमा पूजापाठ गरी भगवानका प्रतिमा डोलामा अर्थात् पिङमा झुलामा राखेर झुलाउने गरिन्छ। भक्तिभावले परिपूर्ण लोकोत्सव भएकाले भक्तजनहरू श्रद्धालुहरू रातभरि भजन कीर्तन नाचगान गरेर यसलाई मनाउने गर्दछन्। झुलन लोकगीतको ललित स्वर लहरी सम्पूर्ण वातावरणमा तरङ्गित हुन थाल्दछ। मन्दिरको प्राङ्गणमा नाचगानको मधुर स्वर खारिद हुन्छ। त्यस्तै झुलनोत्सवमा राधा कृष्ण अथवा ग्वालाहरूको अनुपम प्रणयको छटालाई भजनको माध्यमबाट व्यक्त गरिएको पाइन्छ। प्रियतमलाई श्रृङ्गार सहित झुल्दै गरेको देखेर मनमा झल्केका मधुर भावहरू झुला गीतमा व्यक्त गरिन्छन्। लोकभजनमा संयोग श्रृङ्गारका साथै वियोगको कारुणिक मार्मिक अभिव्यक्ति पनि व्यक्त गरिन्छन्। सांस्कृतिक परम्पराका रूपमा मनाइने यो पर्वमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा सीताराम राधाकृष्ण लक्ष्मी नारायण लगायतका मूर्ति राखेर बाजा गाजाका साथ झुलाउने परम्परा छ। झुला पर्व त्रेतायुगदेखि नै प्रारम्भ भएको मानिन्छ। वृन्दावनमा पनि यो झुला कृष्णलीलाका रूपमा धुमधामका साथ मनाइन्छ। हरेक युगमा श्रावण महिनामा यसै गरी झुला झुलेको सम्झना गर्दै झुलनोत्सव मनाइने गरिन्छ। झुला महोत्सव अवर्णनीय र अकथनीय छ। यसले मानिसलाई आनन्द प्रदान गर्नुका साथै मनलाई भगवत भक्तितिर डोर्याउन मद्दत गर्दछ। नरेनापुर गाउँपालिकाको सन्तानेश्वर महादेवको मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। भर्खर मात्रै चर्चामा आएको बाँकेको नरेनापुर गाउँपालिकाको सन्तानेश्वर महादेवको मन्दिरमा दर्शनका लागि आएका भक्तजनहरूको ठुलो सङ्ख्यामा भिड लागेको छ। पर्यटनको राम्रो सम्भावना बोकेको सन्तानेश्वर मन्दिरसम्म पुग्ने अप्ठ्यारो बाटोलाई पार गर्दै ठुलो सङ्ख्यामा भक्तजनहरू मन्दिर दर्शनका लागि पुग्ने गरेका छन्। 2.5 घण्टाको पहाडी बाटोलाई पार गर्दै भक्तजनहरू मन्दिर दर्शनका लागि पुगिरहेका छन्। पहाडको टाकुरामा रहेको सन्तानेश्वर मन्दिर दर्शनका साथै रमणीय वातावरण अवलोकनले भक्तजनहरू निकै उत्साहित देखिएका छन्। सन्तान नहुनेहरू दम्पतिहरूले दर्शन गरेर वर मागेपछि सन्तानको प्राप्ति हुनुका साथै अन्य सम्पूर्ण भक्तजनको मनोकामना इच्छाहरू पूरा हुने धार्मिक विश्वास रहिआएको छ। अहिले हामी यहाँ सन्तानेश्वर मन्दिर माथि छ गएर आएको हामी। यहाँ चाहिँ सन्तान नहुनेहरूले चाहिँ यहाँ वर माग्यो भने सन्तानको प्राप्ति हुन्छ भनेर त्यो विश्वासले र अरू आफ्नो मनको इच्छा पुरा हुन्छ भन्ने विश्वासले हामी चाहिँ पुगेर आयो। तर स्थानीय बासिन्दाहरूकै पहलमा मन्दिर बनाउने कार्य भएको बताइएको छ। यस स्थललाई पर्यटकीय क्षेत्रका रूपमा विस्तार गर्नुपर्ने स्थानीयको भनाइ छ। रामकुमार राण हो मेरो नाम। म यहीँ गङ्गापुरको नरेनापुरको 6 नम्बर वडा हो। म यहीँको बासिन्दा हो। चाहिँ 10 वर्ष अगाडि चाहिँ यहीँका मान्छेहरू स्थानीय मान्छेहरू लगेर चाहिँ यो मन्दिर बनाउने काम गरे है र यसलाई चाहिँ आज यसलाई पर्यटकीय रूपमा चाहिँ विस्तारित गर्नुपर्छ र हामी सबै गाउँपालिका मिलिकन यसलाई चाहिँ आज सौन्दर्यकरण नरेनापुरको जुन एउटा शान बान इज्जत छ त्यसलाई जोगाउनु पर्ने हाम्रो धर्म हो। यस स्थललाई पवित्र धार्मिक सांस्कृतिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने लक्ष्य गाउँपालिकाको रहेको बताएको छ। यो सन्तानेश्वर महादेव नरेनापुर गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने यो पवित्र धार्मिक सांस्कृतिक खालको एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने गाउँपालिकाको सोच रहेको छ। यसको लागि हामीले अब अलिकति यहाँ पानीको कमी देखियो। पानी लगायतका केही संरचनाहरू निर्माण गरेर हामीले पर्यटकलाई यहाँसँग सहज रूपमा आउने सहज रूपमा जाने वातावरण हामी सृजना गर्ने लक्ष्य राखेका छौँ। आज नरेनापुरको लागि यो एकदम खुसीको कुरा हो। कमसेकम यो सन्तेश्वर महादेव जाउँ घुम्न राम्रो मनाऊ। यो टुरिज्मको लागि बेस्ट ठाउँ। म पनि प्रयास गर्छु उसको लागि जसरी पनि यो साउनपछि यसमा बाटो मन्दिरको यहाँ केही समस्या छ होमस्टेको लागि सबै प्रयास गर्छु। निकै राम्रो पर्यटकीय सम्भावना बोकेको यस क्षेत्रको सम्वर्धन र विकासका लागि बाटो निर्माणका साथै होमस्टेको अवधारणा पनि ल्याउने बताइएको बाँकेबाट रविन्द्र घिमिरेले जानकारी गराउनु भएको छ। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरबाट प्रसिद्ध बागलुङ कालिका भगवती मन्दिर पुग्ने पैदल यात्रीलाई लक्षित गरी पदमार्ग निर्माण गरिएको छ। कालीगण्डकी करिडोरको मालढुङ्गाबाट कालिका मन्दिर जाने बाटो रेलिङ सहित व्यवस्थित भएपछि पैदल यात्रीलाई सहज बनाएको छ। बागलुङमा धार्मिक तथा आन्तरिक पर्यटकलाई लक्षित गर्ने उद्देश्यले नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर जाने नयाँ पदमार्ग निर्माण गरिएको छ। राष्ट्रिय
गौरवको आयोजना कालीगण्डकी करिडोरबाट मन्दिर पुग्नको लागि नयाँ पदमार्ग निर्माण गरिएको हो। बागलुङ नगरपालिका वडा नम्बर 1 मालढुङ्गादेखि कालिका भगवती मन्दिरसम्म पैदल हिँड्नका लागि प्रदेश सरकारको 15 लाख रुपैयाँ सहयोगमा 165 मिटर पदमार्ग निर्माण गरिएको हो। कालीगण्डकीको दोमनमा ल्याउने उनीहरूको घाट हो। त्यसमा पनि धेरै असहज भएको हुनाले हामीले पछि यो बाटो हाम्रो पुरानै बाटो हो, यसलाई केही उजागर गरेर राम्रो बनाऊ, मान्छेहरू मन्दिरको जानको लागि पनि यातायातको लागि सुविधा हुन्छ भनेर हामीले एउटा प्रदेश सरकारबाट हाम्रो यो पूर्वाधार जलाधार उसमा अलिकति बजेट पुरानो पैदल मार्ग बागलुङ पोखरा राजमार्ग निर्माण भएपछि अल्पत्र परेको थियो। पैदल यात्रा गर्नेहरूको लागि बर्खामा भलले बाटो भत्काइदिँदा आवत जावतमा समस्या हुँदै आएको थियो। पर्यटन पूर्वाधारमा तपाईँको ठुलो योगदान पुर्याउने भन्ने अपेक्षा गरेको छ। मालढुङ्गादेखि कालिका मन्दिर जाने यो पदमार्ग वन तथा भू संरक्षण मन्त्रालय प्रदेश सरकारबाट विनियोजित 15 लाख बजेट मध्येबाट निर्माण भएको हो र यो पदमार्ग निर्माण हुँदै गर्दा यसले तपाईँको कालीगण्डकी स्नान गरेर कालिका मन्दिर दर्शन गर्न जाने भक्तजनहरूलाई सहज हुनेछ र परम्परागत रूपमा हिँड्ने पैदल मार्ग समय घटनाक्रमसँगै ओझेलमा परेको थियो। अहिले रेलिङ सहितको पदमार्ग निर्माण भएपछि कालिका भगवती मन्दिर र कालीगण्डकी नदी स्नान गर्न आउन जान सहज हुने मात्र नभई धार्मिक पर्यटक समेत बढ्ने कालिका भगवती गुठी व्यवस्थापन समितिले विश्वास लिएको छ। धार्मिक पर्यटनको हिसाबले बागलुङ कालिकाको धेरै महत्त्व रहेको छ। अहिले हामीले कालीगण्डकीदेखि कालिका भगवती मन्दिरसम्म आउने यो पूर्वतर्फको एउटा पैदल मार्गलाई पनि थोरै जोड्ने काम गरेका छौँ, यसलाई विस्तार गर्ने र यसको स्तर वृद्धि गर्ने काम गरेका छौँ। यसले कालीगण्डकी नदीमा स्नान गरेर कालिका मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूलाई यसले विशेष फाइदा पुग्नेछ भने कालिका भगवती मन्दिरका पुजारीले पनि हरेक दिन गण्डकीमा स्नान गर्नुपर्ने र गण्डकीको जल ल्याएर देवीलाई चढाउनु पर्ने जुन किसिमको परम्परा छ यसलाई पनि यसले सघाउ पुर्याउने देखिन्छ। यस सँगसँगै अहिले निर्माणाधीन अवस्थामा रहेको छिमेकी मुलुक भारत र चीन जोड्ने कालीगण्डकी करिडोर निर्माण सम्पन्न भएमा भारतीय नागरिक मुक्तिनाथ मन्दिर दर्शन गर्न जान र चिनिया बौद्ध धर्मावलम्बीहरूलाई लुम्बिनी पुग्न सहज हुने भएको छ। सोही सडकको मध्य भागमा पर्ने मालढुङ्गाबाट 3 किलोमिटर पार गरेपछि प्रसिद्ध कालिका मन्दिर पुग्न सकिने भएकोले मन्दिरसम्म जाने रेलिङ सहितको पदमार्ग बागलुङ प्रवेश गर्ने आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षण केन्द्र बन्ने बागलुङ सहकर्मी सुभाष आचार्यले जानकारी गराउनु भएको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज विक्रम सम्वत 2078 सालको श्रावण महिनाको पहिलो सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले विशेष महत्त्वका साथ आशुतोष शिवमा समर्पित हुँदै सोमबारको व्रत बस्ने चलन। श्रावण महिनाको सोमबारको व्रत बसी शिवको पूजा रुद्राभिषेक आदि गरेमा सुख दाम्पत्य जीवनका साथै आफूले चिताएको वरवधु प्राप्ति तथा मनोकामना पूरा हुने धार्मिक विश्वास। श्रावण महिना लागेसँगै प्रत्येक मठ मन्दिरमा झुला उत्सवको रौनक। प्रत्येक वर्ष श्रावण महिनामा झुला उत्सव पर्व धुमधामका साथ मनाउने परम्परा। सांस्कृतिक परम्पराका रूपमा मनाइने यो पर्वमा सीताराम, राधाकृष्ण, लक्ष्मीनारायण लगायतका मूर्ति झुलाउँदै सुखद संयोगका श्रृङ्गारका साथै वियोगान्तका मार्मिक अभिव्यक्ति दिँदै मधुर लोकभजन गाउने चलन। भर्खरै मात्र चर्चामा आएको बाँकेको नरैनापुर गाउँपालिकाको सन्तानेश्वर महादेवको मन्दिरमा दर्शनका लागि ठूलो संख्यामा भक्तजनको भिड। पहाडको टाकुरामा रहेको सन्तानेश्वर मन्दिर क्षेत्रलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने गाउँपालिकाको लक्ष्य। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरबाट प्रसिद्ध बागलुङ कालिका भगवती मन्दिर पुग्ने पदमार्ग निर्माण। परम्परागत रूपमा हिँड्ने पैदल मार्ग समय घटनाक्रमसँगै ओझेलमा परेपछि रेलिङ सहितको पदमार्ग निर्माणले भगवती मन्दिर र कालीगण्डकी नदी स्नान सहज बन्दै।
दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।